हिजो 54 सालमा बाछेबुढामा ल्यान्डफिल साइट राख्ने क्रममा पनि तत्कालीन मेयर कृष्ण थापामाथि दुर्व्यवहार भएकै हो। गोली खाएर मर्ने हो कि नगरपालिकामै पासो लाएर झुन्डिएर मर्ने हो कि नगर प्रमुखकै चाहिँ हातबाट चाहिँ बिक ल्याऊ भनेर पिलाएर खाएर मर्ने हो कि त्यतिखेरको कार्यक्रम त्यसरी त्यहाँ आउँछ। हामी फिल्डमा गइसकेपछि स्थानीय नागरिकले राखेका कुराहरूको आधारमा पानीको स्रोत अलि बढी 3वटा 4वटा पानीको स्रोतहरू हामीले देख्यौँ। त्यसलाई व्यवस्थित गर्ने कुरा त्यो अनिवार्यभित्र पर्छ। महानगरमा आएर भोटे तालचा लगाइने छ। यसलाई हल्को रूपमा नलिनु, गम्भीर विषय छ। जीवन मरणको चाहिँ कुरा छ। तसर्थ म 16 र 20 को जनताहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जबरजस्ती त्यो ठाउँमा हामीले ल्यान्डफिल लाने सोच होइन, एउटा प्रतिवेदन मात्रै हामीले दिएको हो। यदि भौगोलिक रूपमा, यदि वातावरणीय परीक्षणका हिसाबले, यदि मानव बस्तीलाई जोखिम हुने हिसाबले, यदि त्यहाँको नागरिकको स्वास्थ्यलाई प्रतिकूल पार्ने हिसाबले यस मानेमा त्यहाँ उपयुक्त हुन सक्दैन भन्ने प्रतिवेदन आइसकेपछि त हामी त्यहाँ जबरजस्ती भन्ने त कुरै भएन नि। बम बनाएर पड्काएर गाडी उडाइदिन्छौँ हामीले, त्यो बाटो मात्रै आओस्। एजेन्डा पोखराको एजेन्डा बन्यो। अब ल्यान्डफिल साइटको विषय ढिलो भए पनि यो एजेन्डा सिङ्गो पोखरेलीको एजेन्डा बन्यो, 1 नम्बर एजेन्डा बन्यो। कुनै पनि हिसाबले त्यहाँ बनाउन उपयुक्त छ, त्यसका आधारहरू तयार गर्छौँ। कुनै पनि हिसाबले बनाउन उपयुक्त छैन, हामी फेरि अर्को विकल्प पनि खोज्न सक्छौँ नि। क्षेत्र उपयुक्त छँदै छैन, पानीका मुहानहरू पनि छन् र जग्गै उपयुक्त छैन। जुन प्रतिवेदन बनाउनको लागि हामीलाई महानगरले त जिम्मा मात्रै दियो, महानगरले 1 रुपियाँ त्यो प्रतिवेदन बनाउने क्रममा हामीसँग लगानी गरेका छैन। अनि हामी कहाँ एक्सपोर्ट लिएर गएर सबै चिज गर्न सक्छौँ र महानगरपालिका आजसम्म ल्यान्डफिल साइटको विकल्प दिन किन रोकेर बसेर जबरजस्त अहिले त्यहाँ चाहिँ गर्न खोज्यो भने जनताको आक्रोश छ। अब यो विकल्प दिन खोजेन र जबरजस्त फेरि यो काम गर्न खोज्दैछ भन्ने तर्कसँग हामी जानु हुँदैन। अनि दीर्घकालीन रूपमा जनताले पिउने, मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरा त पिउने पानी हो अनि स्वास्थ्य हो। जब जीवनै छैन, पानी छैन त जीवन छैन। पोखरा महानगरपालिकाले पोखरा 20 मा चाहिँ ल्यान्डफिल साइट बनाउने भनिरहेछ पचमराङमा। यो चाहिँ खासै भएको के हो? वातावरण प्रभाव मूल्याङ्कन बनाएको छ कि छैन, अथवा त्यो स्थानीय जनतासँग सम्पर्क भएको छैन, जानकारी गराइदिनु। धन्यवाद। पोखरा महानगरपालिकाको 52औं पूर्ण बैठकले यो पोखरा महानगरपालिका वडा नम्बर 16 र वडा नम्बर 20 अन्तर्गत पर्ने पासमाराङ क्षेत्रमा अब हामी सबैलाई थाहा भएकै कुरा हो, पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल अब करिब सञ्चालनमा आउन लागेको छ। त्यसलाई मध्यनजर राखेर एउटा कुरा र अर्को पोखरा महानगरपालिकाको जुन बाछेबुढुवा अहिले हामी वडा नम्बर 14 भन्छौँ, त्यो क्षेत्रमा ल्यान्डफिल साइटको आयु पनि समाप्त भइसकेको अवस्था अथवा त्यसको समय लामो भइसकेको अवस्थाले गर्दाखेरि पनि पोखरामा ल्यान्डफिल साइट छिटो सञ्चालन गर्नुपर्ने परिस्थिति सबै पोखरेली नागरिकलाई थाहा छ र यसको आवश्यकतालाई मध्यनजर गरेर हाम्रो पोखरा महानगरपालिका अन्तर्गत जनप्रतिनिधि रहनुभएको साथीहरूको एउटा समिति बन्यो र त्यो समितिले पोखराका विभिन्न ठाउँहरू अध्ययन गर्दाखेरि पोखराको ल्यान्डफिल साइट बनाउन उपयुक्त ठाउँ मध्येमा यो 16 र 20 को क्षेत्रमा पर्ने पचमराङ क्षेत्र एउटा, त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 33 मा पर्ने यो खास गरी तनहुँसँग जोडिएको भाग पुनिटारको सन्दर्भ र अर्को अलिकति हाइटमा भएको नगुरको भन्ने क्षेत्रमा त्यो अध्ययन टोलीले हेऱ्यो र हरेक हिसाबले उपयुक्त यो रहन सक्छ भन्ने हिसाबले हाम्रो ध्यान त्यता मोडिएको अवस्था छ। अब त्यहाँको प्राकृतिक परिस्थिति, पानीको मुहान अनि त्यहाँको स्थानीय नागरिकको बसोबासको स्थिति अनि त्यो जग्गाको प्रकृति, त्यहाँसम्म पुग्दाखेरि लाग्ने बाटोको अवस्था, यी सबै कुरालाई अध्ययन गरेर त्यो एउटा सम्भाव्य स्थलको रूपमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो ठम्म्याइरहेको छ। अब हामी त्यसलाई थप त्यहाँको स्थानीयहरूको कुरा सुनिरहेका छौँ। यहाँहरूलाई सबैलाई थाहा छ, अस्ति मात्रै पोखरा महानगरपालिकाका कार्यवाहक मेयर आदरणीय श्रद्धेय मन्जुदेवी गुरुङ सहितको हामी जनप्रतिनिधिको टिम र खास गरी त्यहाँ स्थानीय साथीहरू जहाँबाट पानी उपयोग गरिरहनु भएको छ, जहाँबाट वनको घाँस दाउरा उपयोग गरिरहनु भएको छ, हामी ती सबै उपयोग गर्नुहुने साथीहरूको बिचबाट हामी त्यहाँ पुग्यौँ र सरसर्ती हेर्दाखेरि त्यो पानीको मुहानको एउटा स्रोत, राम्रो खालको स्रोत हामीले देख्यौँ। जुन स्रोत भनेको भलामवासीलाई मात्र नभइकन वडा नम्बर 13 काउखोलावासीलाई पनि आएको हामीले थाहा पायौँ। अब जग्गाको एउटा भिरालो परिस्थिति त्यहाँ देखिन्छ। अब हामीले भौगोलिक हिसाबले त्यसलाई अध्ययन गर्नुपर्छ, पानीको हिसाबले, वन वातावरणको हिसाबले हामी त्यसलाई अध्ययन गर्नुपर्छ
र हाम्रो ल्यान्डफिल साइटलाई चाहिने आवश्यक जग्गाको प्रकृतिको हिसाबले पनि हामी त्यसलाई हेर्नुपर्छ। अब त्यहाँ स्थानीय मानिसहरूको केही जग्गाको कुरा आयो र नेपाल सरकार अन्तर्गतको रहेको सरकारी पति जग्गाको कुरा आयो। यो सबै हेरिकन त्यहाँको वस्तुगत अवस्था के छ त्यसका आधारमा हामी प्रक्रिया अगाडि बढाउन तयार छौँ। अब हामीलाई स्थानीयबाट आएको चासो भनेको त्यो पानीको मूल स्रोत भएको हुनाले त्यो ग्यारेन्टी हुने कुराको परिस्थिति के छ। उहाँहरूले भन्नुभयो यो झट्ट हेर्दाखेरि यो ल्यान्डफिल साइट राख्ने परिस्थिति देखिँदैन, तर पोखरालाई ल्यान्डफिल साइट आवश्यक छ भन्ने कुरामा हामी जानकार छौँ। यो आवश्यकताभित्र पर्छ। सकेसम्म अर्को ठाउँ खोज्दा राम्रो हुन्छ कि भन्ने उहाँहरूले तर्क दिनुभएको छ। ती सबै तर्कहरू हाम्रो श्रद्धेय कार्यवाहक मेयरजीले सुन्नुभएको छ, हामी जनप्रतिनिधिले सुनेका छौँ र स्वयं त्यही वडा नम्बर 20 कै जनप्रतिनिधि आदरणीय सिम गुरुङजी सहितले यसलाई नोट गर्नुभएको छ र हामीले पनि यी सबै कुराहरूलाई नोट गरेका छौँ। अब अहिले करिब करिब महानगरपालिकाको जुन अहिले वडा नम्बर 14 मा यो अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बन्दैछ, त्यसबाट करिब करिब 17-18 किलोमिटर दूरीमा पर्ने अनि डाँडाको खोजमा पनि भएको हुनाले र मानव बस्ती पनि नजिकै भएको हुनाले जसरी उपयुक्त देखियो भन्ने कुरा छ। हामी फिल्डमा गइसकेपछि स्थानीय नागरिकले राखेका कुराहरूको आधारमा पानीको स्रोत अलि बढी 3वटा 4वटा पानीको स्रोतहरू हामीले देख्यौँ। त्यसलाई व्यवस्थित गर्ने कुरा त्यो अनिवार्यभित्र पर्छ र त्यो सँगसँगै बाटोको चौडा गर्ने कुरा, बाटोलाई ढलान गर्नुपर्ने कुरा, त्यसबाट प्रभावित हुन सक्ने अरू त्यसले जङ्गलका चाहिँ जनावरहरू चराचुरुङ्गीहरूलाई के असर गर्न सक्छ वा तल बेसीसम्म आइसकेपछि त्यो कतै फोहोर मैलाको चाहिँ रसायन तल आउने र पानीले अप्ठ्यारो पर्ने त होइन भन्ने क्वेसन छ। अब त्यो त नितान्त प्राविधिकहरूले अध्ययन गर्ने कुरा हो र हाम्रो अब भूगर्भ क्षेत्रमा ज्ञान राख्नुहुने प्राकृतिक स्रोतहरूलाई व्यवस्थित गर्न, सम्पदालाई व्यवस्थित गर्न त्यस विषयमा विशेषज्ञता हासिल गर्नुभएकाहरूलाई हामीले सहयोग लिन्छौँ र स्थानीयको त्यहाँका आवश्यकताहरू त्यहाँको परिस्थितिलाई हेरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो एउटा 3वटा ठाउँमध्ये त्यो उपयुक्त हो भनेर हामी प्रक्रियामा अगाडि बढेको कुरा छ। स्थानीयहरूबाट गुनासो पनि आएको छ। त्यो गुनासोहरूको त्यसमा चाहिँ कति वैज्ञानिकता छ, अनुमानका हिसाबले पनि स्वाभाविक रूपमा फोहोर मैला आउने कुरा भनेको राम्रो होइन भन्ने तर्क एउटा छ। होइन, यो ल्यान्डफिल साइट पोखराको आवश्यकता छ, त्यो ल्याउने क्रममा अरू विकासका चरणहरू थोपिँदै जान्छन्, रोजगारका अवस्थाहरू सिर्जना हुँदै जान्छन्, त्यहाँ चाहिँ मानवीय बस्तीलाई कुनै जोखिम हुँदैन, पानीका स्रोतहरूलाई व्यवस्थित हुन्छ र अरू धेरै कुराको अवसर अर्को चाहिँ हुनसक्छ भन्ने विश्वास पनि सँगसँगै आएको छ। हामी स्थानीयहरूको कुरा पनि सुनिरहेका छौँ। स्वाभाविक रूपमा स्थानीय जनप्रतिनिधिले उठाएका कुरा, स्थानीय नागरिकहरूले उठाएको कुरा त्यो महानगरको सम्पत्तिको कुरा हो। हामी त्यसलाई रेस्पोन्स गर्न चाहन्छौँ र अब नितान्त प्राविधिक हिसाबले कति वैज्ञानिक छ त त्यो ठाउँ भनेर हामी फेरि त्यसलाई अझ गहिरो तरिकाले हेर्न गइरहेका छौँ। प्रवक्ताज्यू, जस्तो ILO 169 ले आदिवासी जनजातिको स्थानीय स्तरमा जल, जमिन र जङ्गलमा अग्राधिकार हुन्छ भनिएको छ। त्यहाँका स्थानीय बासिन्दाहरूले त्यो भूगोल पनि उपयुक्त छैन, हाम्रो स्वास्थ्यमा पनि प्रभाव पर्छ भनेर भनिराख्नु भएको छ। हामी कुनै पनि हालतले त्यहाँ चाहिँ ल्यान्डफिल साइट बनाउन दिँदैन भन्नुभएको छ। तपाईँहरू बल मिचाइ गरेर भए पनि बनाउनु पर्छ होइन? मैले यहाँलाई प्रारम्भमा जानकारी गराइसकेँ, यो त बल मिचाइको कुरै भएन। आम रूपमा पोखरामा ल्यान्डफिल साइट अब अनिवार्य भइसकेको अवस्था छ। यो सिङ्गो पोखरेलीको एउटा प्रतिष्ठाको विषय, पोखरेलीको स्वास्थ्यसँग सम्बन्ध राख्ने विषय, पोखराको पर्यटन पूर्वाधार विकास गर्ने विषय र आम पोखरेलीहरूलाई उहाँहरूको सभ्यतासँग, उहाँहरूको स्वास्थ्य परिस्थितिलाई एउटा चाहिँ नियन्त्रण गर्ने विषय अथवा हामीले यो क्षमता देखाउँ भन्ने कुरा हो। अब यसमा सुरुमा नै उहाँहरू यहाँ ल्याउनै दिन्नौँ भन्नुभन्दा पनि यो उपयुक्त ठाउँ होइन कि भन्ने कुराको उहाँले त्यो विषय राख्नु भएको छ। यो त स्वाभाविक छ नि, यो त पहिलो अनुभव हो, त्यहाँको स्थानीयहरूलाई पहिलो अनुभव हो। र हामीले 3वटा क्षेत्रमध्ये जस्तो मैले अघि केही कुराहरू भने, मानव बस्तीलाई असर नपर्ने, पानीको स्रोतको हिसाबले त्यसलाई व्यवस्थित गर्नुपर्ने, बाटोको हिसाबले त्यसलाई व्यवस्थित गर्नुपर्ने, त्यसपछि त्यो ल्यान्डफिल साइट त्यहाँ राखिसकेपछि त्यसको प्रभावबाट अरू नकारात्मक पर्न सक्ने कुराहरूको ट्रिटमेन्ट गर्नुपर्ने कुरा त सँगै जोडिएर नै आयो। त्यसको हुनाले हामी सकेसम्म यो उपयुक्त होइन कि भनेर जसरी विचार राख्नु भएको छ, त्यो विचार सँगसँगै उहाँहरूले, स्थानीयहरूले त्यहाँ ल्यान्डफिल साइट राख्दाखेरि गर्नुपर्ने कामहरूको विषयमा पनि उहाँहरूले हामीलाई ध्यान आकर्षण गराउनु भएको छ। अलिकति तल ल्याउनुपर्छ कि, अलिकति तल पनि अर्को राम्रो व्यवस्थित ठाउँ छ कि भनेर हामीलाई तर्क पनि दिनुभएको छ।
अब केही कुराहरू यो ल्यान्डफिल साइटको कति एरिया चाहिने हो, त्यसपछि यसका प्रभावहरू के हुन सक्छन्, यो बारेमा हामी जानकार नभइकन यहाँ ल्यान्डफिल साइट राख्ने कुरा त्यति उपयुक्त भएन कि भनेर भन्नुभएको छ। हामी त्यहाँ स्पोर्टमा पुगेका छौँ र अर्को के जानकारी गरौँ भने हाम्रो महानगरपालिकाको बैठकले आदरणीय हाम्रो वडा नम्बर 19 का अध्यक्ष शोभामोहन पौडेल, त्यसै गरी वडा नम्बर 9 का अध्यक्ष रामराज लामिछाने, आदरणीय 16 का अध्यक्ष जीवन आचार्य, आदरणीय 13 नम्बरको वडा अध्यक्ष लेखबहादुर तामाङ दर्शनजीलाई सहजीकरणका लागि हामीले एउटा समिति बनाएका छौँ। त्यो समितिले थानिएका कुराहरू अघि यहाँले उठाउनु भयो, त्यो उपयुक्त हो वा होइन, त्यहाँ गर्नुपर्ने कामहरू के हुन सक्छन्, ल्यान्डफिल साइट राख्दाखेरि त्यहाँ गर्नुपर्ने भौतिक संरचनाका कामहरू के हुन्छन् भन्ने विषयमा जुन जिज्ञासा राख्नु भएको छ, त्यो जिज्ञासालाई हामीले अध्ययन गर्नका लागि हामी अगाडि बढिसकेका छौँ। त्यही क्रममा अब मैले अघि प्रारम्भमा पनि भनिसकेँ, भूगोलसँग सरोकार राख्ने विशेषज्ञहरू, प्राकृतिक सम्पदासँग विशेषज्ञता हासिल गरेका उहाँहरूको सहयोगमा हामी महानगरले त्यसलाई त्यो किन अरू ठाउँभन्दा उपयुक्त हुन गयो, त्यहाँका समस्याहरू के छन्, किन भन्दा कुनै पनि प्राकृतिक स्थल आफैमा ल्यान्डफिल साइटका लागि तयार भएको अवस्था त केही पनि छैन, हामी त खोजीको क्रममा छौँ। त्यसो भएको हुनाले यदि भौगोलिक रूपमा, यदि वातावरणीय परीक्षणका हिसाबले, यदि मानव बस्तीलाई जोखिम हुने हिसाबले, यदि त्यहाँको नागरिकको स्वास्थ्यलाई प्रतिकूल पार्ने हिसाबले यस मानेमा त्यहाँ उपयुक्त हुन सक्दैन भन्ने प्रतिवेदन आइसकेपछि त हामी त्यहाँ जबरजस्ती भन्ने त कुरै भएन नि, जबरजस्ती भन्ने कुरा भएन। यो त भौतिक पूर्वाधार तयार गर्ने विषय हो, त्यो विषयमा हाम्रो सहजीकरण समितिले रिपोर्ट तयार गर्छ, त्यसका आधारमा मात्रै हामी अगाडि बढ्छौँ। यो एउटा विकल्प मध्येको एउटा विकल्प, हेरेका ठाउँहरू मध्येको उपयुक्त हुन सक्छ भन्ने आधारमा हामीले त्यो निर्णय गरेका हौँ। यसलाई यसरी बुझ्न म अनुरोध गर्छु। प्रवक्ताज्यू, कार्यपालिका बैठकले चाहिँ पचमराङमा चाहिँ ल्यान्डफिल साइट बनाउने निर्णय नै गरेको छ। अब यसको हामी प्रतिकार गर्छौँ, कुनै पनि हालतले बनाउन दिँदैनौँ भनेर भनेको एक पहिलो अवस्था छ। अब पहिला यो कुन अवस्थामा कसरी छ त्यो छानबिन समितिले, जुन स्थल छनौट समितिले के आधार बनाएर त्यहाँ चाहिँ उपयुक्त दियो? मैले जानकारी छ, एउटा त हवाई मैदानको हिसाबले जति आवश्यक पर्ने दूरी छ त्यो दूरीभन्दा बाहिरको क्षेत्र एउटा अवस्था भयो, अर्को मानव बस्ती नजिकै नभएको अवस्था अर्को सिर्जना भयो, अर्को तपाईँको त्यो जग्गामा अहिले त्यहाँका स्थानीयहरूबाट जग्गाको प्राप्तिको कुरा त्यो सँगसँगै जोडिने नै भयो, र अर्को अब हामीले बाटोघाटोको हिसाबले पनि त्यसलाई व्यवस्थित गर्दाखेरि त्यो उपयुक्त हुनसक्छ भन्ने त्यस मानेमा पनि त्यो ठाउँ छनौट भयो। हेरिएका मध्येबाट अब अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनिसकेपछि जहाजको उडानको ट्र्याकभन्दा बाहिर रहेको पनि अर्को महत्त्वपूर्ण कारण भएको हुनाले यस आधारमा त्यो ठाउँ एउटा क्षेत्र बन्यो, हामीले अध्ययनको क्षेत्र त्यो निर्माण गर्नुपर्छ कि भन्ने एउटा क्षेत्रमा गयो। अब त्यहाँको स्थानीयले जे कुरा उठाउनु भएको छ त्यो त अब हामी प्रयोगको रूपमा उहाँहरूले उठाएका कुरालाई हामी अध्ययनका रूपमा अगाडि बढाउँदै गइसकेपछि कुनै पनि हिसाबले त्यहाँ बनाउन उपयुक्त छ त्यसका आधारहरू तयार गर्छौँ, कुनै पनि हिसाबले बनाउनु उपयुक्त छैन हामी फेरि अर्को विकल्प पनि खोज्न सक्छौँ नि। त्यसो भएको हुनाले यहाँलाई जानकारी नै गराउँ, स्वाभाविक रूपमा विकासको प्रक्रिया भनेको आफैमा एउटा निर्मम पनि हुनसक्छ। हामीले सामान्य बाटाहरू 10 फिटको बाटोलाई 14 फिट बनाउँदा, 14 फिटको बाटोलाई 16 फिट बनाउँदाखेरि पनि एक खालका विभिन्न समस्याहरू आउँछन् र त्यो समस्यालाई समाधान गर्न सक्छौँ। यो त नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने विषय, त्यति मात्र मैले भनिनँ, पोखराको अर्थतन्त्रलाई धान्ने विषय, पोखराको पर्यटनलाई कसरी विकसित गर्ने भन्ने विषयसँग सरकार राख्ने भएको हुनाले यो भलामवासीहरूको चिन्ता मात्र नभइकन आम पोखरेलीहरूको चिन्ता भएको हुनाले हामी त्यसमा चाहिँ नि गम्भीर छौँ। मैले यो कुरा यहाँलाई जानकारी गराउँ र अहिले सहजीकरण समिति बनेको हुनाले सहजीकरण समितिले आफ्ना कुराहरू अगाडि नल्याएसम्म यो बारेमा अब हामी धेरै छलफल गरिरहने कुरा पनि त्यति उपयुक्त मैले देख्दिनँ। मैले यहाँलाई जानकारी गराएँ, यो चाहिँ एउटा 3वटा क्षेत्रमध्ये सबभन्दा उत्तम रह्यो भन्ने खालको व्याख्यासहित हामीले त्यो प्रक्रियामा अगाडि बढ्न खोजेको कुरा हो। नागरिकको स्वास्थ्यलाई ख्याल गर्ने कुरामा, नागरिकलाई सामान्य ढङ्गले बुझ्ने कुरामा हाम्रो महानगरपालिकाको नेतृत्व छैन र हामी त्यो कहिले पनि गर्दैनौँ। स्वाभाविक रूपमा केही कुरा उठेका कुराहरूलाई सम्बोधन गर्ने कुरा, यो कुरा त हाम्रो नैतिक दायित्वभित्र पर्दछ। मैले यति मात्र कुरा राखेँ, धन्यवाद। प्रगतिज्यू, जस्तो त्यहाँको स्थानीय स्तरमा सस्तो जग्गा लिएर बसेका भूमाफियाहरूले चाहिँ परिचालन गर्यो, यो चाहिँ जनतालाई, स्थानीय जनताको स्वास्थ्यमाथि ह्याम्पर गर्नलाई यिनीहरू भूमाफियाहरू खेलिरहेछन् भन्ने आरोप छ। एक दोस्रो कुरो, पोखरा महानगरपालिका आजसम्म ल्यान्डफिल साइटको विकल्प दिन किन रोकेर बसेर जबरजस्त अहिले त्यहाँ चाहिँ गर्नु खोज्यो भने जनताको आक्रोश छ।
अब यो विकल्प दिन खोजेन र जबरजस्त फेरि यो काम गर्न खोज्दैछ भन्ने तर्कसँग हामी जानु हुँदैन भन्ने मलाई लाग्छ। अब स्वाभाविक रूपमा एउटा ठुलो परियोजनासँग विभिन्न खालका कुराहरू जोडिन्छन्। त्यो अप्रमाणित कुराहरूमा हामी अल्मलिन जरुरी छैन। हामीले यति मात्रै सत्य बोल्न सक्छौँ कि पोखरा महानगरपालिकाले अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको लागि त्यसलाई परिचालनमा ल्याउनका लागि आम पोखरेलीहरूको स्वास्थ्यलाई, आम पोखरेलीहरूको फोहोर व्यवस्थापनको कुरालाई गम्भीर ढङ्गले लिएको छ। त्यसका लागि हामी अगाडि बढिरहेका छौँ र यो वा त्यो कोणले कहीँ कतै अनुमानका भरमा गरिएका कुराहरूसँग अहिले हामी प्रवेश गर्न पनि चाहँदैनौँ। मैले यो कुरा पोखरा महानगरपालिकाको तर्फबाट यहाँहरूको बिचमा राखेँ र यहाँहरूले जुन विषय उठाइरहनु भएको छ स्वाभाविक रूपमा यो जनताको सरोकारको विषय हो, आम बुद्धिजीवी आम नगरवासीहरूले उठाउने बहसको विषय हो। त्यो विषयसँग हामी टाढिनुभन्दा पनि हामी त्यसको गम्भीरतासँग हामी अगाडि बढ्न चाहन्छौँ र स्थानीयहरूले उठाएका कुराहरूलाई हामी गहिरो गरी अध्ययन गर्न चाहन्छौँ, गहिरो गरी त्यसलाई चिन्तन मनन गर्न चाहन्छौँ र उहाँहरूले उठाएका आधारहरूलाई पनि हामी त्यो सहजीकरण समितिले सहयोगको रूपमा लिनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुरामा आम पोखरेलीहरूको साझा अधिकारको विषय, साझा सवालको विषय र यो आवश्यकतालाई महसुस गरेको विषय हो। र मैले के जानकारी गराएँ भने अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल अब केही महिनापछि सञ्चालनमा आउँदैछ। यहाँलाई के जानकारी गराउँ भने अब यो विशेष गरेर गिद्ध जस्तो चराहरू अथवा चाहिँ जो दुर्गन्धित खाद्य वस्तु खाएर पालिएका चराहरू छन् उनीहरू आफ्नो वासस्थानबाट चरा विशेषज्ञहरू अनुसार त्यो ठाउँ चेन्ज गर्न पर्यो भने करिब 5-6 महिना चेन्ज गर्न लाग्छ उनीहरूको वासस्थान थायी रूपमा भन्ने छ। त्यो भएर हामीले ल्यान्डफिल साइटको जग्गाको खोजी गरेर उनीहरूलाई 5-6 महिना अगाडिदेखि नै त्यो ठाउँ चिनाउनु पर्नेछ र ल्यान्डफिल साइट सञ्चालन गर्दा हामी दुईटा प्रक्रिया, एउटा तत्काललाई अस्थायी प्रक्रिया सुरु गर्ने र अर्को स्थायी खालको संरचनामा सेन्ट्रल ल्यान्डफिल बनाउनुतिर हामी गइसकेको हुनाले यसको आवश्यकताका आधारमा हामी अगाडि बढ्छौँ। मैले यति मात्रै जानकारी गराएँ। यहाँहरूले थप जिज्ञासा राख्न चाहनु भएमा सहजीकरण समिति जुन शोभामोहन पौडेलजीको संयोजकत्वमा बनेको छ उहाँहरू निरन्तर यसमा अध्ययनमा लाग्नु भएको छ। उहाँहरूसँग यहाँहरूले थप जिज्ञासा राख्नको लागि अनुरोध गरेँ। म चाहिँ महानगरको तर्फबाट यहाँहरूले यति कुरा राख्न पाउँदा म गौरव व्यक्त गर्दछु र महानगरको तर्फबाट धन्यवाद पनि व्यक्त गर्छु। नमस्कार। पोखरा महानगरपालिका प्रमुख स्तरीय निर्णय अनुसार 3 महिना 18 गते असार 18 गते भएको निर्णय अनुसार 3 महिना 22 गते हामीले पत्र पाएका थियौँ। प्रमुख प्रशासकीय अधिकृत महेश बरालजीले सही गरेर पत्र दिनुभएको थियो। त्यो पत्रमा ल्यान्डफिल साइटको जग्गा खोजबिन समितिको संयोजकको रूपमा मलाई तोकिएको थियो। सदस्यहरूमा वडा नम्बर 11 को वडा अध्यक्ष मोहन बास्तोला, त्यसै गरी भरतराज पौडेल, नवीन गौतम इन्जिनियर र सदस्य सचिवको रूपमा दिवाकर सुवेदी, अमिन शाहको प्रमुख हामी 5 जनालाई तोकेर पत्र दिएको थियो र सोही अनुसार हामीले विभिन्न ठाउँहरूको अध्ययन गऱ्यौँ। अध्ययन गर्ने क्रममा हामी भरतपोखरीको पुँडीटार, रङ्गेठाँटी, आरबाको ढडबेसी, त्यसै गरी पोखरा 16 र 20 को सिमानामा रहेको पोखरा 16 को जमिन पस्माराङ पोस्रोमा हामी पुग्यौँ। अन्य ठाउँहरू पनि हामीले हेऱ्यौँ। विशेष गरी हामीले हेर्दा कोर सिटीभन्दा फरक ठाउँहरूलाई हामीले हेऱ्यौँ। उत्तरी बेल्टलाई बढी फोकस गर्नुपर्ने हामीसँग बाध्यात्मक अवस्था आयो। किन भन्दा एयरपोर्ट जहाज उड्ने दिशाको वरपर हामीले चाहिँ त्यो खोज्न सक्दैनथ्यौँ र हामीले ठाउँहरू छनौट गर्ने क्रममा पुमदिउदी, भदौरे तामाङ्गी, चापाकोट, पुरुन्चौर, त्यसै गरी अर्मला साइडका केही ठाउँहरू हामीले सम्भावित हुन सक्छन् भनेर हामीले हेऱ्यौँ। काशीकोट लगायतका ठाउँहरू, ती ठाउँहरू हामीले त्यति उपयुक्त देखेनौँ। किन भन्दा फेवातालको जलाधार क्षेत्र भएको हुँदा चापाकोट, भदौरे तामाङ्गी र कास्कीकोटका ठाउँहरू हामीले त्यो रूपको पाएनौँ। नपाइसके पछाडि हामीले ठाउँहरू खोज्दै जाने क्रममा अर्मलाकोटभन्दा तल पिपलडाली हुँदै, भलामको पिपलडाली हुँदै जाने बाटो, पस्माराङ पस्रोमा करिब 200 रोपनी जमिन, व्यक्तिको लाल पूर्जा भएको जमिन र केही सार्वजनिक जग्गा प्रयोग गर्न सकियो भने एउटा सम्भावित ठाउँ हुन सक्छ भन्ने हामीले निष्कर्ष निक्लियो। अर्को पुँडीटारमा रहेका जमिन भरतपोखरीका ठाउँको पनि एउटा सम्भावित
ठाउँको रूपमा हामीले देख्यौँ, ढोडबेसीको पनि त्यसरी नै देख्यौँ र हामीले यसका मापनका विभिन्न आधारहरू बनायौँ। जस्तो एयरपोर्टसँगको दूरी, कोर सिटीभन्दा केही फरक ठाउँमा, घना बस्तीभन्दा केही फरक ठाउँमा, धरातलीय रूपमा त्यहाँको जमिनको अवस्था र वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट पेश भइसके पछाडि यी सबै ठाउँहरूको EIE रिपोर्ट पेश भइसके पछाडि महानगरले एक खालको डिसिजन गर्न सक्छ भन्ने हिसाबले हामीले 10-11वटा बुँदाहरूमा नम्बरिङ गरेर हामीले यी 4वटा ठाउँहरू छनौट गरेका हौँ। सम्भावित ठाउँ हामीले धेरै हेरे तापनि यी 4वटा ठाउँहरूलाई उपयुक्त देख्यौँ। जहाँसम्म अहिले 16 र 20को सिमानाको जमिनको कुरा छ, त्यहाँ जनता हिजो गाई लगेर त्यहाँ राखेको भएर पनि जनताहरू धेरै त्रसित छन्। भौगोलिक रूपमा त्यो ठाउँ केही भिरालो छ र भोलि वातावरणीय रिपोर्ट EIE र IE प्रतिवेदन रिपोर्ट प्राविधिकले रिपोर्टहरू पेश गर्ने क्रममा त्यो ठाउँ उपयुक्त नभएमा दोस्रो विकल्पमा यो जान्छ। दोस्रो विकल्प पनि उपयुक्त नभए तेस्रो र चौथोमा जान्छ। यी 4वटै विकल्प नभएमा थप अर्को ठाउँमा खोज्न पर्ने हुन्छ र महानगरपालिकाले हामीलाई लगाएको जिम्मा हामीले पुरा गरेर प्रतिवेदन दिइसकेका छौँ। अस्तिको कार्यपालिका बैठकमा यो कुरा पेश भएको छ र अब सम्भावित यी ठाउँहरू र यी ठाउँहरू पनि नभएमा अरू ठाउँ खोज्ने जिम्मा भनेको कार्यपालिकाको हो, प्रमुखज्यूको हो, कार्यवाहक मेयरको हातमा अहिले त्यो जिम्मा छ। सिङ्गो महानगरपालिकाले ओन गर्ने विषय भएको हुँदा यसमा हामीले यही ठाउँ नै हुनुपर्छ भनेर कहीँ पनि बाई फोर्स गर्न सकिँदैन। त्यहाँका जनतासँग बसेर भोलि वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा त्यहाँका जनताको राय पनि हुन्छ, त्यहाँको स्थानीय जनप्रतिनिधिको राय हुन्छ, त्यहाँका सङ्घ संस्थाहरूको राय हुन्छ अनि सबै कुरालाई विश्लेषण गर्दा त्यो ठाउँ उपयुक्त भए मात्रै यो हुने हो। किन भन्दा यो आज रात लहर फाल्ने भोलि चाहिँ उठाउने चिज होइन। यो भनेको दीर्घकालीन महत्त्व राख्ने चिज हो। हिजो 54 सालमा बाछेबुढामा ल्यान्डफिल साइट राख्ने क्रममा पनि तत्कालीन मेयर कृष्ण थापामाथि दुर्व्यवहार भएकै हो। कहीँ पनि मानिसले यो सहज ढङ्गले कहीँ पनि प्राप्त हुन सक्दैन। तर हिजोको जस्तो ल्यान्डफिल साइटको अवधारणा यो होइन। यो एउटा सेग्रिगेसन विधि गरेर फोहोरहरूलाई, कुहिने फोहोरहरूलाई घर घरमै त्यसलाई व्यवस्थापन गरेर नकुहिने फोहोरहरू मात्रै लैजाने र एउटा उद्योगको रूपमा विकास गर्ने एउटा नयाँ मोडलको टेक्नोलोजी, अहिलेको आधुनिक प्रविधियुक्त मोडलको ल्यान्डफिल साइट बनाउने सोच महानगरको हो। यदि महानगरले त्यो सोच बनायो भने बजेटको यहाँ कुनै समस्या छैन। भोलि ADB, वर्ल्ड ब्याङ्कहरू, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्न सक्छन् र पोखरा महानगरपालिका यत्रो 7-8 लाख जनसङ्ख्या बस्ने महानगरपालिकामा एउटा व्यवस्थित ल्यान्डफिलको आवश्यकता छ। इन्डोर ल्यान्डफिल पनि हामी बनाउन सक्छौँ। आउटडोर मात्रै गिद्ध घुम्ने, चिलहरू घुम्ने अनि परका मान्छेहरूले नाक थुम्न पर्ने खालको ल्यान्डफिल बनाउने जमाना अब छैन। त्यो 25-30 वर्ष अगाडि बन्यो त्यो भने अब त झन् अहिलेको नयाँ टेक्नोलोजी अनुसारको ल्यान्डफिल बनाउने सोच महानगरपालिकाले लिन पर्यो नि। किन भन्दा महानगरको प्रमुख एजेन्डा भनेको ल्यान्डफिल साइट हो। अब वैशाखबाट जहाज उड्दैछ अन्तर्राष्ट्रिय एयरपोर्टमा। केही समय अगाडि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी आएर भर्ना त्यहाँ भिजिट गरेर जानुभएको छ। वैशाखबाट त्यहाँ जहाज उड्दैछ भने अनि महानगरपालिकालाई 3 चोटिसँग पत्र हाइकोर्टले लेखिसकेका छ। अनि महानगरपालिका कानमा तेल हालेर बस्न सक्छ कि हामी जनप्रतिनिधि हामी आफ्ना 33वटा वडामा मात्रै भित्री सडक बाटा बनायौँ, आफ्ना वडाको विकास निर्माण मात्रै गऱ्यौँ भनेर अम्कन सक्छौँ? त्यसो भने त हामी कार्यपालिका सदस्य भएको के अर्थ? कार्यपालिका सदस्य भनेको सिङ्गो महानगरको एजेन्डालाई बोक्ने हो, आफ्नो वडाको कुरा मात्रै होइन। र यदि जुन ठाउँमा विरोध हुन्छ त्यो ठाउँमा हुन सक्दैन। विरोध नहुने ठाउँमा यो चिज जान्छ। तसर्थ म 16 र 20को जनताहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जबरजस्ती त्यो ठाउँमा हामीले ल्यान्डफिल लाने सोच होइन। एउटा प्रतिवेदन मात्रै हामीले दिएको हो र प्रतिवेदनमा त्यही ठाउँ मात्रै गर्नुपर्छ भन्ने छैन। हामीले विकल्पहरू पेश गरेका छौँ। त्यहाँका जनताका यी मागहरू, खानेपानीको मागलाई सम्बोधन गर्ने, त्यहाँको अरू विकास निर्माणका कुराहरूलाई सम्बोधन गर्ने, त्यहाँको सम्पूर्ण रूपको वातावरण मूल्याङ्कन गरिसके पछाडि आउने प्रतिवेदनलाई सम्बोधन गरेर जसरी अहिले ल्यान्डफिल साइडमा राखे बापत 2 करोड रुपियाँ 14 नम्बर वडाले एक्स्ट्रा पैसा लगाएर विकास गरिरहेको छ, त्यस्तै जुन वडामा भोलि ल्यान्डफिलहरू लैन्छ त्यो ठाउँमा महानगरले सब्सिडी दिन सक्छ। त्यो सब्सिडीका आधारमा, थप बजेटका आधारमा जनताका त्यहाँका मागहरूलाई सम्बोधन गर्ने गरी यो लाने विषय हो। यसमा चाहिँ तत्कालै लैहाल्ने, त्यहाँ निर्णय भयो त्यो भइहाल्ने भन्ने होइन।
त्यसकारण म वडा नम्बर 20 का जनताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले गरेको आन्दोलन जायज छ। महानगरले अब तपाईँहरूलाई सबै कुराको तपाईँहरूका मागहरू सम्बोधन गरेर त्यो ठाउँ उपयुक्त भएमा मात्रै त्यहाँ गर्ने हो। उपयुक्त छैन त्यो दोस्रो विकल्पमा जान्छ। दोस्रो विकल्प उपयुक्त भएन, तेस्रो चौथोमा जान्छ। चौथो पनि भएन, हामी थप ठाउँहरू खोज्छौँ। तर यो एजेन्डा पोखराको एजेन्डा बन्यो। अब ल्यान्डफिल साइटको विषय ढिलो भए पनि यो एजेन्डा सिङ्गो पोखरेलीको एजेन्डा बन्यो, 1 नम्बर एजेन्डा बन्यो। यो यहाँका सबै राजनीतिक दलको एजेन्डा भोलिको चुनावका दिनमा बन्ने छ। त्यसकारण यो विषयमा हामीले जे जिम्मा पाएका थियौँ त्यो जिम्मा पुरा गरेको मात्रै हो। हामी कोही प्रति आग्रह पूर्वाग्रह, कहीँको जनताप्रति आग्रह पूर्वाग्रह राख्ने मनस्थितिमा हामी छैनौँ। म यो विषयमा यति नै कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। अध्यक्षज्यू, जुन पचमराङमा जुन ल्यान्डफिल साइटको लागि जुन जग्गा छनौट भएको छ, त्यो जग्गा क्षेत्रमा जुन 200 रुपियाँ जग्गा अधिग्रहण गर्ने भनिएको छ नि, त्यो ठाउँमा पानीका मूलहरू धेरै देखिन्छन्। अनि स्थानीय जनताहरूले हामीसँग सरोकारै नगरिने कसरी महानगरले निर्णय गर्यो भनेर भनिराखेका अवस्था छन्। हामीलाई बलमिचाइ गर्यो महानगरले भनेका छन्। यो अवस्थामा त्यो अध्ययन समितिले कसरी निर्णय गर्यो? ठिक छ, अध्ययन समितिसँग लाल पूर्जाका फोटोकपीहरू प्राप्त भएका छन्। जसको जमिन हो ती जमिन भएका व्यक्तिहरूले लाल पूर्जाको फोटोकपी दिनुभएको छ, पहिलो कुरा। दोस्रो कुरा, वातावरणीय प्रभाव मूल्याङ्कन आइई रिपोर्ट त्यहाँ बन्दैछ बल्ल। अब त्यसको लागि प्राविधिक टोली जान्छ। त्यो बेलामा जनतासँग समन्वय हुन्छ। जनताको सहकार्य बेगर त त्यो चिज हुन सक्दैन। हामीले त एउटा प्रारम्भिक प्रतिवेदन मात्रै दिएको, जुन प्रतिवेदन बनाउनको लागि हामीलाई महानगरले त जिम्मा मात्रै दियो। महानगरले 1 रुपियाँ त्यो प्रतिवेदन बनाउने क्रममा हामीसँग लगानी गरेका छैन। अनि हामी कहाँ एक्सपोर्ट लिएर गएर सबै चिज गर्न सक्छौँ र महिना दिन नहुँदै हामीले प्रतिवेदनको रिपोर्ट दिएका छौँ। हामीले त एउटा एक खालको यो आधारमा जाँदा हुन्छ कि भन्ने कुरा मात्रै हामीले दिएको। अब जहाँसँग जनताको कुरा छ, पानीका मुहानका कुरा छन्। पानीका मुहानलाई भोलि मध्य पहाडी लोकमार्ग त्यहाँ माथिबाट आउँदैछ। त्यो बाटो आउने क्रममा पनि पानीका मुहानहरू लाई के अप्ठ्यारो पर्न सक्छ। त्यसकारण त्यो पानी दीर्घकालीन रूपमा जनताले पिउने, मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरा त पिउने पानी हो अनि स्वास्थ्य हो। जब जीवनै छैन, पानी छैन त जीवन छैन। पानीको लागि कालीलेकको घना जङ्गल छ, साब्जेको जङ्गल, माथिबाट पानीका मुहानहरू प्रशस्त छन्। माथिबाट महानगरले करोडौँ लगानी गरेर भलामवासी जनतालाई एक गरी एक धारा खानेपानीको व्यवस्था नगरी त त्यहाँ ल्यान्डफिलको त कुनै कल्पना नगर्दा हुन्छ। त्यो विषयमा त हामी नै आवाज उठाउँछौँ, हामीले बोलेका छौँ, प्रतिवेदनमा पनि हामीले त्यो कुरा राखेका छौँ। भलामका जनताको चित्त नबुझाइकन त्यो ठाउँमा ल्यान्डफिल जान पनि सक्दैन। यो कुरामा म प्रष्ट छु। यो हुँदाहुँदै त्यहाँका जनताहरू, तपाईँहरूले त सबै कुरा गरिसक्नु नभएर छ, भर्खरै अध्ययन हुँदै रहेछ, त्यहाँका जनताहरू किन आन्दोलित भइरहेछन् त्यसो भने? अब अलिकति गलत खालको बुझाइ छ। निर्णय नै भयो त्यहीँ ल्याउने भए, रातारात ल्याउने भए, पुलिस लाएर ल्याउने भए भन्ने ढङ्गको त्रास, त्यहाँ मनोवैज्ञानिक त्रास फैलिएको हुनसक्छ। त्यो होइन, त्यो हुन सक्दैन। जनतालाई जबरजस्त बल थुपारेर कहीँ पनि अबको जमानामा विकास निर्माण अथवा कुनै पनि चिज हुन सक्दैन। अब जनताको सहकार्यमा, जनताको सहयोगमा हुन्छ सबै चिजहरू। त्यसमा पनि ल्यान्डफिल साइड सिङ्गो पोखराको यत्रो ठुलो योजना जनताको सहमति बेगर हुन सक्दैन। त्यसकारण मैले भने नि, हामी वडालाई 2 करोड 3 करोड 4 करोड मेरो वडालाई चाहियो भनेर टेबल ठोक्न सक्ने वडा अध्यक्षहरू सिङ्गो पोखराको ल्यान्डफिल साइटको विषयमा एकमाना एकता हुन सक्छौँ कि सक्दैनौँ? अझ हामी गहिरौँ, अझ गम्भीर हौँ, अझ छलफल गरौँ, अनि त्यस पछाडि निचोड निकालौँला, निष्कर्ष निकालौँला। जबरजस्ती कहीँ लएर फालिहाल्नुपर्छ भन्ने त छैन नि। हाम्रो धारणा यो हो। अध्यक्षज्यू, जस्तो ILO 169ले आदिवासी जनजाति अभिसन्धिले स्थानीय जनताको जल जमिन र जङ्गलमा अग्राधिकार हुन्छ भन्ने छ। हजुर, त्यो अग्राधिकार, त्यहाँको जनताको अग्राधिकार उछिनेर महानगरले त्यहाँ चाहिँ ल्यान्डफिल साइट बनाउन सक्छ कि सक्दैन? महानगरले अहिले मैले भने जनताको अग्राधिकार र जनताको सहयोग बिना केही पनि गर्न सक्दैन। अहिले त यो अध्ययन गर्नको लागि एक खालको बाटो मात्रै हो। हामीले दिएका यी 4वटा विकल्प त एउटा अध्ययनको लागि बाटो मात्रै हो। बहसको विषय हो, तपाईँहरू पत्रकार जानुभयो, अरू विभिन्न सङ्घ संस्थाहरू गए, एक खालको महानगरको एजेन्डा बन्यो क्या। वैशाख 1 गते यो एजेन्डा बनेका के हुन्थ्यो? पोखराका जनप्रतिनिधिहरू, महानगरका जनप्रतिनिधिहरू कानमा तेल हालेर बसे भन्थे। कमसेकम 6 महिना अगाडि त यो एजेन्डा बन्यो। अब त एउटा निष्कर्षमा निक्लिएला नि यो विषय। त्यसकारण चाहिँ यसलाई सकारात्मक रूपमै बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु।
स्थानीय बासिन्दाहरू भनिरहेको छन् हामीलाई त्यहाँ गाई राखियो जुन छाडा चौपाएको कान्छी हाउस बनाउने बेला ल्याएर दुर्गन्धित भयो, हामीले खराब खालको स्वास्थ्यमा के अरे अप्ठ्यारो पर्ने खालका चाहिँ खानेपानी खान बाध्य बनायो। महानगरले हामीलाई हेला गर्यो, फेरि पनि ल्यान्डफिल साइट बनाएर हामीलाई चाहिँ उत्पीडनमा पार्न लाग्यो, हाम्रो अधिकार खोज्न लाग्यो भनेर स्थानीय बासिन्दाहरू प्रतिकार गर्ने मानसिकतामा। प्रतिकार त उहाँहरूसँग हामी पनि साथ दिएर लड्छौँ। किन भन्दा कहीँको जनतालाई नि हेप्नु हुँदैन। महानगरले हिजो गाई लाने बेलामा 1 लाख रुपियाँ त्यहाँ दिने गरेर लैयो। त्यो तरिकाले पोखराका छाडा गाईलाई त्यो भिरालो ठाउँमा सम्भव थियो? असम्भव ठाउँमा लगेर न त्यहाँ रुखहरू छन्, न त्यहाँ घाँस प्रशस्त छ। त्यस्तो भिरालो ठाउँमा लगेर गाईहरू यसो पन्छाउने काम मात्रै भयो, जुन कारणले गर्दा त्यहाँ समस्या भयो। त्यसकारण कुनै पनि काम गर्दाखेरि धेरै सोची विचारी गरेर गर्न आवश्यक छ। अब यो ल्यान्डफिलको विषय पनि धेरै सोचेर गर्न आवश्यक छ। हामी 20का जनताको विपक्षमा छैनौँ, त्यहाँको कुनै पनि जनताको विपक्षमा छैनौँ। म जनसमुदायलाई धेरै तर्सित नहुन, तपाईँहरूले उठाएका आवाजलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। महानगरको मेयर साहब, कार्यवाहक मेयर गएर फिल्ड भिजिट गरेर आउनुभएको छ, जनताका गुनासोहरू सुनेर आउनुभएको छ होइन। यो विषयले एउटा बहसको रूप लिएको छ। अब अरू ठाउँहरू पनि कार्यवाहक मेयरले हेर्नुहुन्छ, हेरिसके पछाडि कहाँ उपयुक्त हुन्छ त्यही ठाउँमा हामी चाहिँ यो एउटा विकल्पमा त हामी जानै पर्ने हुन्छ। अध्यक्षजी, जस्तो त्यहाँ स्थानीय बासिन्दाहरूको भनाइ के छ भने केही भूमाफियाहरूले जग्गा कब्जा गरेका छन् सस्तो मूल्यमा, र त्यो जग्गा आफ्नो जग्गा बढी मूल्यमा बेच्नको लागि ल्यान्डफिल साइट त्यहाँ लैजान खोजिएको छ, र त्यही परिपञ्चमा यो अध्ययन समिति महानगर चाहिँ लागेको छ भनेर स्थानीय बासिन्दाहरू आक्रोशित बनेको छ। ठिक छ, यो कुरा त के हो भने हरेक कुरा पारदर्शी हुन्छ। अहिलेको जमानामा केही चिज पनि लुकाएर लुक्दैन, हरेक कुराको पारदर्शिता हुन्छ। जमिन खरिदको प्रक्रिया के हुन्छ भन्दा कि महानगरले सबै सार्वजनिक जग्गा पाउनु पर्यो यस्तो चिज राख्नको लागि होइन। कोही व्यक्तिको लालपुर्जाको जमिन लिने हो भने त त्यो प्राप्तिको त विधिहरू छ। नेपाल सरकारले, क्याबिनेटले त्यसको निर्णय गर्नुपर्छ, अनि सिडिओ कार्यालयले त्यसको जग्गाको दर रेटहरू मूल्याङ्कन गर्नुपर्छ, अनि स्थानीय पत्रिकाहरू, राष्ट्रिय लेभलका पत्रिकामा त्यो सबै कुरा प्रक्रियाहरू पुरा गरेर अनि जमिन लिने कुराहरू हुनसक्छ। अब यहाँ कहाँनिर भूमाफियाको कुरा हुन्छ र? व्यक्तिको जमिन मान्छेले म दिन्न भन्न नि सक्छ नि त। त्यो जमिन म दिन्न भन्यो भने त जबरजस्ती गर्न केही सकिन्छ? राज्यले सक्दैन नि। त्यसकारण चाहिँ यो एउटा छलफलको प्रक्रिया मात्रै हो। यो त बल्ल हामी 0 डिग्रीमा छौँ, बिस्तारै हामी अगाडि बढ्दैछौँ। तर हामीले ल्यान्डफिल नबनाइ त भएको छैन। हामी पोखरेलीहरूले अब ल्यान्डफिल नबनाउने हो भने त यहाँको राजनीतिक दलहरू, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू, आम नागरिकहरूको यत्रो सम्बोधनमा यो सबै दलहरूको साझा धारणा बन्नुपर्छ जस्तो लाग्छ ल्यान्डफिलको विषय। अध्यक्षजी, जस्तो महानगरपालिकाको कार्यपालिका बैठकले त्यही ल्यान्डफिल साइट बनाउने निर्णय गरे हो कि होइन? होइन, त्यही गरेको होइन। अध्ययनको एउटा प्रक्रिया सुरु भएको, 2टा दलका सचेतकहरूलाई जिम्मा दिएको छ बैठकले। उहाँहरू गएर प्राविधिक टोलीसहित लिएर गएर हेरिसके पछाडि अनि हामीले पेस गरेका प्रतिवेदनका आधारमा थप धारणाहरूको बैठकमा बनाएर अगाडि बढ्ने भन्ने कुरा भएको छ। जबरजस्ती त्यही गर्ने भन्ने कुरा होइन। तपाईँ त्यो सम्बन्धित जुन ल्यान्डफिल साइट बन्ने ठाउँको वडा अध्यक्ष पनि हुन्छ, अहिलेको अवस्थामा त्यहाँ ल्यान्डफिल साइट बन्ने सम्भावना कतिको देख्नुहुन्छ? अब यो त प्राविधिक मूल्याङ्कनका आधारमा भन्ने कुरा हो। हामी त त्यो लेभलको प्राविधिक दक्षता हामी राख्दैनौँ होइन। तर यी सबै प्राविधिक मूल्याङ्कनका रिपोर्टका आधारमा त्यहाँ पनि नम्बरका कुरा होलान्, बुँदाका कुरा होलान्, त्यो सबैलाई सार्वजनिक गर्नुपर्ने कुराहरू होलान्। सार्वजनिक गर्दाखेरि अब विशेष गरी त्यो ठाउँ भौगोलिक रूपमा अलिकति भिरालो जमिन छ, भिरालो जमिनमा अलिकति उपयुक्त हुँदैन कि, पानीका मुहानहरू छन्, त्यो मुहानहरू भएको ठाउँमा उपयुक्त हुँदैन कि भन्ने हामीलाई लागेको हो। त्यही आधारमा हामीले प्रतिवेदन पनि यी सबै कुराहरूलाई मिलाएर हामीले दिएका छौँ। त्यो सबै 100% त्यही ठाउँ ठिक भन्ने हाम्रो छैन। हामी बैठकमा छलफल हुँदा 5-6वटा हामी बैठक बस्यौँ। त्यो बैठकमा पनि गम्भीरतापूर्वक छलफल गरेर हामीले प्रतिवेदन दिन पर्ने अवस्था भएको भएर मात्रै हामीले प्रतिवेदन दिएको। समिति बन्ने प्रतिवेदनै नदिने हो भने त के अर्थ छैन नि। हामी जनप्रतिनिधि भएको के अर्थ छ त? छैन। समस्यासँग भाग्ने होइन, समस्यालाई समाधान गर्ने हो, सबैको राय सल्लाह लिएर समाधान गर्नुपर्छ भन्ने हो हाम्रो धारणा। स्थानीय बासिन्दाहरू के भनिराखेका छन् भने हामीलाई बल मिचाइ गऱ्यो भने हामी आवश्यकता अनुसारको लडबिड गर्न तयार छौँ, झुन्डिएर मरेर भए पनि गोली खानु भए पनि तयार छौँ भन्ने। त्यो लेभलमा जान आवश्यकै छैन, त्यो लेभलमा गइँदैन। महानगरपालिका जनताको, स्थानीय जनताको आवाज बेगर महानगरपालिका, आखिर जनताकै प्रतिनिधि हुने हामी। जनतालाई बलपूर्वक दमन गरेर कहीँ केही चिज विकास निर्माण अरू चिजहरू हुनसक्छ? सक्दैन।
हामी त जनताका सारथी हौँ, जनताका साथी हौँ, दुःख सुखका साथी हौँ। त्यसकारण म जनतालाई ढुक्क हुनको लागि अनुरोध गर्छु, तपाईँहरूमाथि कुनै पनि बल मिच्याइ र बलपूर्वक केही पनि हुँदैन। जस्तो अहिले जुन कार्यपालिका बैठकले त्यो के अरे क्रमशः अब जब त्यहाँ भलाम नभए अर्को ठाउँ भन्ने आएको छ के अहिले केही पदाधिकारीहरू केही वडाध्यक्षहरूको भनाइ के छन् त्यहीँ बनाउनुपर्छ, त्यहीँ बनाउने हो भन्ने धारणा आइराखेको छ। तपाईँ के भन्नु? त्यो म त्यो पक्षमा छैन। त्यो निर्विकल्प त्यो ठाउँ हो भन्ने पक्षमा म छैन। विकल्पहरू प्रशस्त छन्, हरेक चिजका विकल्प छन्। कुनै पनि चिज संसारमा निर्विकल्प छैन नि। त्यसकारण चाहिँ यसको पनि विकल्प हुनसक्छ। जनताले स्थानीय जनताहरू त्यहाँ कुनै पनि हालतले बनाउन दिन्न भनिराख्नु। जनताको आवाज जोड ढङ्गले आएको छ, जुन कुरा हामीले पनि बुझेका छौँ। अब त्यही अनुसार महानगरपालिकाले निर्णय गर्छ। यो 33 वडा अध्यक्ष 8 जना अरू मनोनित सदस्यहरू हाम्रो सिङ्गो कार्यपालिकाले गर्ने निर्णय। अब हामीले त धेरै बोल्न त सकेनौँ यो विषयमा। तपाईँ त्यहाँ त्यो भूवर्णनमा गएर हेर्दा अब सामान्य रूपमा भन्दा एउटा वडा अध्यक्ष जनप्रतिनिधि सल्लाहकारहरूको भनाइ पनि तपाईँले थोरै चाहिँ सुन्दाखेरि त्यहाँ सम्भावना छ देखिन्छ। जमिन खोजौँ। म पोखरेली जनतालाई अनुरोध गर्न चाहन्छु, पोखरालाई ल्यान्डफिल साइटको लागि जमिनको आवश्यकता छ। हामी पोखरालाई माया मान्ने सम्पूर्ण पोखरेलीहरूले यो ठाउँ उपयुक्त छ भनेर मिडियाका साथीहरू अरू साथीहरूले कहीँ न कहीँ विकल्पका जमिनहरू दिउँ न त। ती विकल्पमा महानगर जान त तयारै छ। विकल्प भएन, विकल्प छैन, त्यही नै हो त अन्तिम विकल्प होइन। त्यही हो भन्ने नै छैन कि हाम्रो प्रतिवेदन एक मात्र भलाम भनेर हामीले दिएकै छैनौँ नि। प्रतिवेदनको आशय एउटा छ, त्यहाँ प्रचार अर्को गरिएछ, जबरजस्ती रूपमा मानिसहरूको विरोध गराइएछ। त्यो चाहिँ त भन नि। प्रतिवेदनमा के छ, जनताले के विरोध गरेछ एकदम प्रतिवेदनमा हामीले 4 वटा ठाउँको विकल्प दिएका छौँ। यो पनि भएन भने थप अरू ठाउँहरू खोजेर जान सक्ने भनेका छौँ। स्थानीय जनतालाई यी समस्या छन्, ती समस्यालाई नेगोसिएसन हरेक ठाउँको गरेर मात्रै जानुपर्छ भनेका छौँ। जस्तो भलामको ठाउँमा खानेपानीको कुरा छ, त्यहाँको यातायातको कुरा छ, होइन, त्यहाँको जमिनको भू धरातल अलिकति भिरालो भएको हुँदा भोलि त्यसले पार्न सक्ने असर, भोलि त्यो ठाउँ बगेर मेलम्ची जस्तो भयो भने के गर्ने, यी कुराहरू पनि त सोध्नुपर्ने कुराहरू छन्। यी धेरै कुराहरूको एउटा ग्यारेन्टी गरेर मात्रै त्यो ठाउँमा जान सकिन्छ। बिना ग्यारेन्टी त कहीँ पनि जबरजस्ती गर्नु त सकिँदैन। भूबनोट र पानीको त्यो स्रोत भएको हुँदा मूल भएको हुँदा त्यो सम्भावना कतिको देख्नुहुन्छ? अब हामीले त अहिलेसम्मको सल्लाहले के भन्छ? अब यस्तो छ, हामीले त 4 ठाउँमा सम्भावना देखेर 4 वटा रिपोर्ट दिएका छौँ नि, त्यही मात्रै त दिएको छैनौँ नि। यो कुरा अलिकति बुझाइ कम भयो कि जस्तो लाग्छ। भलामको विषयमा त्यो पानीको स्रोत अनि त्यहाँको चाहिँ भूबनोटको संरचना अहिलेसम्म अध्ययन गरेर जुन प्रतिवेदन दिइसक्नुभयो, अनि राय के आएको छ भन्न खोजेको? अब हाम्रोमा यत्र एक्सपर्टिजमहरू छन्, महानगरपालिकामा यत्र प्राविधिकहरू छन्, 50,000 तलब खाने प्राविधिकहरू छन्। नभए महानगरले हायरमा लिन पर्यो, प्राविधिकहरू लगानी गर्न पर्यो नि त महानगरपालिकाले। बिना लगानी अनि चाहिँ हामीहरूसँग मात्रै आश गरेर हुन्छ? महानगरपालिकाले राज्यको सम्पत्ति प्रयोग, यत्रो जनताको एउटा विषय छ, यत्रो ठुलो महत्त्वपूर्ण विषय छ। महानगरपालिकाले विज्ञहरू हायरमा लिएर भए पनि यी ठाउँहरूको त अध्ययन गर्नु पर्यो। ठ्याक्कै एकदम निचोडमा समराइज गरेर भनिदिनुहोस् त, त्यहाँ चाहिँ कतिको सम्भावना छ त्यो? अब सम्भावना मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्दा भौगोलिक धरातल भिरालो भएको हुँदा त्यो ठाउँ सम्भावनै छ भनेर मैले ठ्याक्क त्यही मात्र सम्भावना छ, अन्त छैन भन्न सक्ने ठाउँमा म छैन। त्यहाँको भौगोलिक धरातल भिरालो र पानीका मुहानहरू भएको हुँदा अब यो विषयमा कसरी जाने त्यो कुरा चाहिँ चाहिन्छ भन्ने लाग्छ मलाई। अब त्यही ठाउँ मात्रै सम्भावना छ, अरू छैन भन्न त म सक्दिनँ। भूगोल र किन त्यो ठाउँ भनेको जमिन 16 नम्बर वडाको हो, पुरै बाटो 20 नम्बर वडाबाट जानियो, जमिन पुरै 16 नम्बर वडाको, तर बाटो चाहिँ पुरै 20 नम्बर वडाको हो। त्यसकारण 20 का जनता त त्यसबाट प्रभावित हुन्छन् बढी 16 का भन्दा। वडा नम्बर 16 को अध्यक्षले म अर्मलाको बाटोबाट ल्याएर पनि फोर फाल्छु भनेर त्यो मैले नभनेको कुरा किन यसरी आइरहेको छ? म कहीँ त्यो भन्न सक्छु। हाम्रो मित्रता 16 र 20 को मित्रता, जमिनमा हाम्रो साथ छ, खोल्साहरूमा हाम्रो साथ छ, पानी अहिले पनि 16-20 का जनताहरूले 16 का मुहानहरूबाट ल्याएको पानी, चाहे हरिहर गुफा होस्, चाहे भलाम होस्, चाहे आँटीगर मौजाको कुरा होस्, चाहे काउको पानी होस्, चाहे आर्वाको पानी होस्, सबै 16 को जङ्गलबाट आएको पानी त हो नि। हामीसँग यो खालको भाइचारा सम्बन्ध छ, अनि त्यो सम्बन्ध बिगार्ने र म बोल्न सक्छु? त्यो नभएको कुरा आज प्रचार भइरहेको छ, मलाई दुःख लागेको छ।
अरू के भन्नुहुन्छ? म सम्पूर्ण जनताहरूलाई तपाईँहरूले उठाएको आन्दोलनप्रति हामी अत्यन्त गम्भीर छौँ। महानगरपालिका गम्भीर छ। त्यसमा पनि म 16 जमिन जोडिएको वडा, सिमाना जोडिएको वडा भएको हुँदा हाम्रो मित्रता धेरै सयौँ वर्ष पुरानो मित्रता हो, गहिरो सम्बन्ध छ। हामी 20 का जनताको चित्त दुखाएर केही पनि त्यस्ता खालका निर्णयहरू गर्न पर्छ भन्ने मान्यतामा एउटा सिमाना जोडिएको वडा अध्यक्ष भएको हुँदा म जान सक्दिनँ। 20 को वडा अध्यक्षसँग मेरो सुमधुर सम्बन्ध छ। यही कारणले म सबै सम्बन्धहरू बिगार्न सक्दिनँ। त्यहाँका जनतासँगको मित्रतालाई हामी बिगार्न सक्दैनौँ र महानगरपालिकाले यो विषयमा गम्भीरता साथ अध्ययन गरेर त्यो ठाउँ उपयुक्त हुने छ भने के आधारमा छ, छैन भने के आधारमा छ, महानगरले अब त एउटा निष्कर्ष दिनु पऱ्यो नि। अनि त्यसपछि अरू विकल्पहरूमा उपयुक्त छ के आधारमा छ, छैन के आधारमा छ, होइन भने अरू नयाँ ठाउँहरू खोजेर जानु पऱ्यो। किन भन्दा हामी समस्याबाट भाग्ने हो भने किन जनप्रतिनिधि भएको हामी? जनप्रतिनिधि भइसकेपछि त यो विषय त समाधान गर्न पऱ्यो नि। म यिनै कुराहरू राख्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।